हामी एउटा गहिरो चाहिँ समस्यामा फसेका छौँ। समस्या हाम्रो चाहिँ मूल बहस कहाँ हुनुपर्ने हो त्यसमा हामी जान नसक्दा, नेपालीहरू जान नसक्दा हामी एक प्रकारको उनको चक्रव्यूहभित्र हामी घुमिरहेका छौँ। हामीले राज्य व्यवस्था के हो भन्ने चिज हामीले बुझिरहेका छैनौँ। जस्तो हामीले सधैँ चर्चा गर्छौँ, अब यो चाहिँ विश्वको जो शक्तिको जो द्वन्द्व छ अथवा वर्चस्वको जो द्वन्द्व छ, पश्चिमा भर्सेस चाहिँ गैर पश्चिमाको नाममा हामीले विभिन्न घटना संसारभरि देखिरहेका छौँ, त्यसको एउटा प्रयोगशाला हो नेपाल, होइन? जस्तो लामो समयदेखि 47 सालदेखि नै यो खेल सुरु भयो, विभिन्न रूपमा चाहिँ प्रयोगहरू गरियो, विभिन्न क्षेत्रमा प्रयोगहरू गरियो र नेपाल विश्वको भूराजनीतिको अब जो चाहिँ रणनीतिक लडाइँ छ त्यससँग जोडिएको एउटा कडी भएको हुनाले जसलाई हामी राज्य व्यवस्था भन्छौँ, यो राज्य व्यवस्था नै के हो भन्ने चिजमा हामी गएनौँ भने अब हामी चाहिँ फस्छौँ। जस्तो अहिले प्रचलित संसारभरिका सबै प्रणालीहरूलाई राज्य व्यवस्था भनी नाम दिएको छ, राज्य भन्छौँ हामी, हामी राज्य व्यवस्थाभित्र छौँ। अब जसलाई चाहिँ जस्तो शासन प्रणालीको क्षेत्रमा हामी लोकतन्त्र भनिरहेका छौँ, अब चाहिँ तपाईँको अर्थतन्त्रको क्षेत्रमा हामी बजारवाद, धार्मिक सांस्कृतिक सामाजिक क्षेत्रमा हामी यो जाति र त्यो जाति अथवा चाहिँ साम्प्रदायिकताको कुरा गरिरहेका छौँ। अब यो के हो भन्छ भने लोकतन्त्रका तिनवटा, लोकतन्त्र यो राज्य प्रणाली भनेको तिनवटा विशेषता छन्। एउटा चाहिँ तपाईँको यो के हो भन्छ भने यो शक्तिको सिद्धान्त हो, होइन? यो राज्य भन्ने शब्द मैले फोकस गरेको, यो एउटा शक्तिको सिद्धान्त हो। जस्तो यो राजनीतिले के गर्छ, जो चलन चल्तीको राजनीतिले के भन्छ भने शक्तिको निम्ति सङ्घर्ष, पोलिटिक्स भनेको शक्तिको निम्ति सङ्घर्ष। पहिलो कुरो यो शक्ति प्राप्त शक्तिको सिद्धान्त हो। दोस्रो यो चाहिँ तपाईँको व्यक्तिवाद हो, यो भित्र व्यक्ति भन्ने कुरा हुन्छ। जस्तो यिनले व्यक्ति स्वतन्त्र भन्छ नि, यहाँ समाज पनि छैन देश पनि छैन र सामाजिक मूल्य अब परम्पराहरू त हुने कुरै भएन, यो पुरै व्यक्तिवाद हो। र तेस्रो यो साम्प्रदायिकता हो, होइन? जस्तो पश्चिमा सिद्धान्तमा कति विभाजन छ, तब मान्छेलाई पनि यिनले चाहिँ जातिमा पनि बाँडेका छन्, धर्ममा बाँडेका छन्, भाषामा बाँडेका छन्, चौतर्फी विभाजन, होइन? त्यसलाई जोड्ने कुरै छैन यो सिद्धान्तमा, होइन? त्यसलाई चाहिँ एउटा समन्वय गर्ने कुरै छैन, मिलेर जाने भन्ने कुरै छैन, सहिष्णुताको कुरै छैन, प्रतिस्पर्धा छ। एउटा विभाजन छ, दोस्रो कुरा त्यहाँ प्रतिस्पर्धा छ, निषेध छ। अब यो चाहिँ तपाईँको व्यवस्थालाई राज्य व्यवस्था भनियो, राज्य व्यवस्था भनियो। हामी अब यो सिद्धान्तमा पुनर्विचार गरेर हामी समाज व्यवस्थामा नगइकन हामी यसको समाधान भेट्दैनौँ, किन राज्यभन्दा समाज धेरै माथि हुन्छ, हामी त्यही फँसिरहेका छौँ। जस्तो राज्य भनेको नितान्त एउटा चाहिँ कानुनी खोल मात्रै हो, कानुनी अवधारणा मात्रै हो। जस्तो तपाईँको यहाँ कानुन देख्नुहुन्छ नि, कानुन कस्ता छन् नेपालमा हुन्छ भने सबै दण्डात्मक कानुन छन्, सबै दण्डात्मक, मान्छेलाई दण्ड दिने कुरा मात्रै छ त्यहाँ, मान्छेलाई बनाउने कुरा छैन। जस्तो नेपालको कानुन हेर्नुभयो भने यहाँ नैतिक कानुन पनि छैनन्, यहाँ सामाजिक जस्तो परम्परा प्रथाहरूले दिएका चाहिँ नियमसँग सम्बन्धित कानुन पनि छैनन्, यहाँ प्राकृतिक न्यायका कानुन पनि छैनन्। प्राकृतिक कानुन यहाँ के छन्, दण्डात्मक कानुन। यसले के गर्छ, यो राज्यको चाहिँ अवधारणाले के गर्छ भन्छ भने मान्छेलाई जन्मजात अपराधीको रूपमा परिकल्पना गरिरहेको छ। मान्छे बन्छ कसरी, जब तपाईँको कानुनको सिद्धान्तै हेर्ने सिद्धान्त नै मान्छे अपराधी हो भन्ने ठाउँबाट सुरु भएको छ, अनि यसले मान्छे बनाउँछ कसरी? त्यस कारणले गर्दाखेरि हामी समाज व्यवस्था प्रणालीमा जाने भन्ने नै हाम्रो मुख्य व्यवस्था। जस्तो शासन प्रणाली पनि समाज केन्द्रित, अर्थ प्रणाली पनि समाज केन्द्रित र सामाजिक प्रणाली पनि समाज केन्द्रित। हामी समाजलाई फोकस गऱ्यौँ, केन्द्रमा राख्यौँ भने हामी यो सबैको समाधान भेट्छौँ। त्यहाँ समन्वय हुन्छ, त्यहाँ हार्मोनी सद्भाव हुन्छ, अथवा चाहिँ त्यहाँ तपाईँको आत्मीयता निकटता पनि हुन्छ। हामी जबसम्म राज्य प्रणालीमा बस्छौँ नि, होइन, समाजभन्दा देशभन्दा माथि जब राज्यलाई राख्छौँ हामीले समाधान केही पनि पाउँदैन, समस्या यहाँ छ। त्यस कारणले अहिले यो राज्य व्यवस्था प्रणाली जो सङ्कटमा फस्दैछ नि संसारभरि, यो अवधारणै जो सङ्कटग्रस्त हुँदै गयो, अब हामीले चाहेको के हो, हामी त्यो बहसमा जाउँ। यो हाम्रो भाष्यमा धेरै ठुलो चाहिँ तपाईँको समस्या छ, हामीले अपनाएका सिद्धान्तमा धेरै, पहिलो कुरा त यी सबै आयातित छन्, हाम्रै होइनन्। त्यसमा पनि कस्तो छ भन्छ भने एकदमै खतरनाक, त्यो चाहिँ अवधारणाहरू पनि एकदमै खतरनाक, होइन? जस्तो समाजभन्दा व्यक्ति माथि छ, देशभन्दा राज्य माथि छ, अथवा चाहिँ तपाईँको
सिङ्गो सामाजिक मूल्य मान्यता भन्दा दलमाथि छ होइन. जस्तो हामी यहाँ देख्छौँ नि न्याय प्रणाली नेपालको देख्छौँ नि, न्याय प्रणाली न्याय दिने मान्छे भनेको त जस्तो प्राचीन कालमा कस्तो हुन्थ्यो भन्छ भने मान्छेको योग्यता अथवा उसको गुण हेरिकन चाहिँ न्याय दिने व्यक्ति चयन गरिन्थ्यो. यहाँ त काइते तर्क छ, काइते त्यो न्यायाधीशले काइते तर्क गर्छ. तथ्य एउटा हुन्छ, वास्तविकता एउटा हुन्छ, तर तर्कमा जसले जित्छ उसको पैसामा फैसला गर्छ होइन. अनि न्यायाधीश नियुक्त कसरी हुन्छ, अङ्कगणित नम्बरबाट, गुणबाट होइन, चरित्रबाट होइन. त्यो राज्य प्रणालीको विशेषता हो. यो पश्चिमा सिद्धान्त हो. पश्चिमा सिद्धान्त एकदमै आपराधिक चाहिँ तपाईँको सोचको एकदमै यान्त्रिक पुरै काइटे र त आडम्बरी ढोङ्गी चाहिँ तपाईँको विचारधारा हो. र त्यसबाट बनेको जो राज्यको अवधारणा छ नि, जुन कन्सेप्टमा आएको छौँ नि, यो नै सबैभन्दा घातक छ. हामी हाम्रा परम्परा, हाम्रा मूल्य, हाम्रा प्रथा अथवा चाहिँ हाम्रा सभ्यता संस्कृति, हाम्रा सामाजिक सम्बन्ध र यहाँभित्र भएका जति पनि नियमहरू छन्, मान्यताहरू छन्, त्यसको आधारमा चल्ने एउटा समाज व्यवस्था होइन. जस्तो मैले भन्छु, हामीले बहस गरिरहेका छौँ हाम्रो पङ्क्तिभित्र, हाम्रो तृणमूल नेपालभित्र, हामीले जस्तो हाम्रो दस्तावेजमा प्रजातन्त्र पनि शब्द प्रयोग गरेका छैनौँ होइन. त्यो एउटा मोडालिटीको कुरा हो. हामीले गणराज्य समाज व्यवस्था भनेका छौँ होइन. हामीले यही मान्यतामा भनिरहेका छौँ. त्यो गण भनेको एउटा सर्वोच्च नागरिक समूहहरूको झुन्ड हो होइन. अधिकार सम्पन्न नागरिकहरूको एउटा समूहलाई गण भनिन्छ. त्यो गणहरूको चाहिँ तपाईँको एउटा कानुनी चाहिँ तपाईँको जालो चाहिँ तपाईँको राज्य हो र राज्यभन्दा माथि समाज हुन्छ. समाज समष्टि हो. त्यस कारणले गण अथवा नागरिक, राज्य त्यसको कानुनी ढाँचा र त्यसपछि समग्र समाज व्यवस्था, यो तिनवटालाई जोडिकन हामीले व्यवस्था सिस्टम भन्ने हो. त्यस कारणले हामी यो चाहिँ नयाँ सोचमा नगइकन यसको समाधान पाउँदैनौँ. अब यिनीहरूसँग यिनी मुद्दाहरूमा लड्ने समय आयो भन्ने चाहिँ मलाई लाग्छ. अहिले जति पनि नेपालभित्र देखिएका त्यो जातीय समस्या होस्, धार्मिक समस्या होस्, अथवा चाहिँ नै पार्टी पार्टी बिचको, व्यक्ति व्यक्ति बिचको जो द्वन्द देखिन्छ, यो यही राज्य प्रणाली, यही व्यवस्थाले नै गराइराखेका छ. त्यसको अर्थ हो मूल चिज दुईवटा कुरा छ यसमा. पहिलो यसको चाहिँ ज्वरो कहाँ छ भन्छ भने सिद्धान्तमै छ. राज्य भन्ने जो शब्द छ, पहिले यसको सिद्धान्तमा जाऊ. यसलाई के भन्छ, जस्तो राज्यभरि आइसकेपछि त्यहाँभित्र पोलिटिक्स भन्छन् होइन, जस्तो डेमोक्रेसी भन्छ. पोलिटिक्समा के छ, पावरको निम्ति सङ्घर्ष, शक्तिको निम्ति सङ्घर्ष. पोलिटिक्स ल सबैले पढोस्, त्यो पोलिटिक्सको यिनको पोलिटिकल साइन्सको पुस्तक पढोस्, त्यहाँ एउटै वाक्य मात्र यसो हुन्छ भने पोलिटिक्स भनेको पावरको निम्ति गरिने लडाइँ हो, सङ्घर्ष हो होइन. त्यहाँ पावर छ, पावर मात्रै छ. सुन्नुहोस् अब डेमोक्रेसी के हो, डेमोक्रेसी के हो त भन्छ भने त्यहाँ दल छ, दलका बिचमा चुनाव छ, अङ्कगणित जसको धेरै हुन्छ उसले शासन गर्छ र अर्काले चाहिँ त्यसको विरोध गर्छ. डेमोक्रेसीमा यति छ. यी कुनै पनि चिजमा, यी दुइटै चिजमा मैले भने यो दुइटा चिजलाई मिलाएर राज्य बनाएको छ, एउटा राज्यको कन्सेप्ट आएको छ. यो दुवै चिजमा के छ भने समाज पनि छैन, देश पनि छैन, सभ्यता पनि छैन, संस्कृति पनि छैन, आदर्श पनि छैन, मूल्य मान्यता पनि छैन, नीति पनि छैन, नैतिकता पनि छैन. मूल समस्या यो हो. र दोस्रो मैले अघि नै भन्छु, हाम्रो भू राजनीति एक त जगै चाहिँ विकृत छ होइन, विकृत छ. हाम्रो मौलिकतासँग, हाम्रो स्वदेशसँग केही पनि मिल्दैन, बाहिरबाट ल्याएको चिज हो. त्यसमा पनि चाहिँ अर्को समस्या के आयो भन्छ भने उनीहरूले हाम्रो देशलाई एउटा भू राजनीतिक चाहिँ तपाईँको थलोको रूपमा प्रयोग गरिरहेका छन्. यो दुईवटा चिजले ल्याएको समस्या हो. यो दुईवटा चिजसँग जुधेनौँ भने हामी यो लडाइँ लड्न सक्दैनौँ, यो सङ्कटबाट हामी निस्कन सक्दैनौँ. एउटा चाहिँ तपाईँको मैले भन्छु पुनर्जागरणमा हामी जानै पर्छ. हर चिजको पुनर्जागरण, जस्तो सोचमा पुनर्जागरण, विचारमा पुनर्जागरण, व्यवस्था प्रणालीमा पुनर्जागरण, एउटा हाम्रो लडाइँको पाटो त्यो हो होइन. हामीले एउटा स्वदेशी आधारबाट, जगबाट हाम्रा सभ्यता, हाम्रा चाहिँ तपाईँको संस्कृति, हाम्रो परिवेश, हाम्रो जलवायु, हाम्रा प्राकृतिक स्रोत साधन, हाम्रो देशमा भएका जीवजन्तुहरू, वन वनस्पतिहरू, यो र सामाजिक सम्बन्ध सबैको सापेक्षतामा हाम्रो एउटा सोच र विचार विकास नगरिकन हाम्रो अर्को उपाय छैन, एउटा कुरा. दोस्रो भू राजनीति गिजोलले इन्डो पश्चिमा जो शक्ति छ र त्यसले बोकेको भाडाको अपराधी जत्था, यो दुईवटालाई नामो निशान चाहिँ नभेटिने गरी यसलाई नमेटिकन यो देशको सङ्कटको समाधान मैले देख्दिनँ. त्यस कारणले हामीले आमूल रूपान्तरणकै लडाइँमा जानुपर्छ, अर्को बाटो चाहिँ हामीसँग छैन. नेपालभित्र अहिले जो प्रजातान्त्रिक व्यवस्था, डेमोक्रेसी भनेर भनिन्छ, जुन व्यवस्था चलिरहेको छ, सामान्य मानिसले बुझ्दाखेरि चाहिँ अब अहिलेको विश्वको दुनियाँ भनेको प्रजातन्त्रको विकल्प छैन. प्रजातन्त्र भनेको जनताले जनताद्वारा नै गरिने शासन, जनतालाई नै गरिने शासन.
त्यसको प्रक्रिया भनेर चाहिँ त्यसको छनोट प्रक्रिया भनेको प्रतिस्पर्धाको माध्यमबाट चुनावको माध्यमबाट यो नै एउटा निर्विकल्प उत्तम उपाय हो भन्छन् अथवा चाहिँ नि प्रतिस्पर्धा मार्फत जो जनतालाई शासन गर्छन् यसरी सामान्य हिसाबले सामान्य नागरिकले त यसरी बुझ्छन् प्रजातन्त्रको विकल्प छैन भन्छन् नि मानिसहरू होइन यो पहिलो कुरा त मेरो भनाइ के हुन्छ भने यो प्रजातन्त्र नै होइन पहिलो कुरा मेरो भनाइ होइन उनले शब्द प्रजातन्त्र भनेका छन् किन यो ठगीको धन्दा हो जस्तो तपाईँ संसारको कुनै पनि देश नेपालै हेरे पुग्छ धेरै चाहिँ इतिहासमा के अरे अन्त दुनियाँमा जानु पर्दैन जो जनताद्वारा जनताको निम्ति जनताबाट चुनेका जो पाखण्डी एउटा चाहिँ तपाईँको वाक्य छ नि यिनीहरूको यिनले के जनताको निम्ति शासन गरेका छन् अथवा अमेरिकामा जनताको निम्ति शासन गर्छ जस्तो अमेरिकाले जो अमेरिकामा जो चाहिँ मतदान गर्छ त्यहाँको मान्छेले त्यो चाहिँ तपाईँको उनले तिरेको कर सबै संसारभरि चाहिँ युद्ध भड्काउनुको निम्ति चाहिँ तपाईँको खर्च गर्ने भन्ने उसले मतदान गर्छ उसले भोट माग्दाखेरि के भन्ने माग्छ अमेरिकाहरूलाई बनाउँछु भनेर माग्छ अमेरिकालाई बनाउनु बनाउँछु भनेर माग्छ तर गर्छ के त भन्दाखेरि त्यसले तिरेको घर युद्धको निम्ति प्रयोग गर्छ बाहिर संसारमा हत्या हिंसाको निम्ति प्रयोग गर्छ नेपालमा कहिले पनि चाहिँ तपाईँको यिनले जे बोल्छन् नि यिनले जे भन्छन् त्यो अनुसार नेपालमा कहिले काम गरेका छैनन् यिनले के भनेका छन् दस वर्षमा चाहिँ तपाईँको एसियाभन्दा माथि स्विजरल्यान्ड बनाउनु भने यिनले होइन के गरे यिनले 125,000,000 नेपालीहरू चाहिँ तपाईँको यहाँबाट निकालिदिए यिनले देशलाई दरिद्र बनाएर टाट पल्टाइदिए यिनी अरबपति भए होइन सडक छाप मान्छेहरू तपाईँको अरबपति भए यहाँको मान्छेलाई बस्नै नदिएर चाहिँ देशबाट निकालिदिए हामीले के देखिरहेका छौँ तिनवटा चिज छ एउटा शक्ति हत्याउने कुरा छ जस्तो यिनीहरू यस्तो अपराधी किन चाहिँ भइरहेछन् भन्छ भने किन यिनको सिद्धान्तमै शक्ति मात्रै छ कि अरू केही पनि छैन यहाँ नागरिक पनि छैन देश पनि छैन समाज पनि छैन होइन राज्यको कन्सेप्ट त्यो हो एउटा शक्ति मात्रै छ मैले अघि नै भने दोस्रो व्यक्तिवाद छ आफू बन्ने कुरा छ र तेस्रो साम्प्रदायिकता छ मान्छेलाई लडाउने कमजोर बनाउने र कमजोरहरूमाथि टुक्रिया चाहिँ शासन गर्ने कुरा छ त्यस कारणले यो एउटा धन्दा हो जस्तो अपराधीले पनि चोरले पनि डाकाले पनि म चोर डाका त भन्दैन त्यस कारणले यिनले पनि जनताकै दुहाई दिने हो होइन ठगीको निम्ति पनि जनताकै दुहाई दिने हो तर यिनी जनताका शासन प्रणाली होइनन् एउटा कुरा दोस्रो चाहिँ मेरो मान्यता के हो भन्छ भने निषेधबाट जसलाई यिनी प्रतिस्पर्धा भन्छन् निषेधबाट देश कहिले पनि जुड्दैन समाज कहिले पनि जुड्दैन जस्तो यहाँ हामी देख्छौँ नि गाउँघरमा आज देख्छौँ नि हामी त्यति त बुझ्नु पऱ्यो नि त गाउँघरमा के छ मान्छेले भन्छन् जिल्ला जिल्लाका मान्छेले भन्छन् होइन कोही मान्छे मऱ्यो भने अर्को पार्टीको मान्छे हान्न मलामी पनि आउँदैन कुनै पार्टीमा छैन भने त त्यो त गाउँमा बस्नै नसक्ने स्थिति छ यहाँ हो त्यो हो प्रतिस्पर्धा भनेको किन त्यो सिद्धान्तले प्रतिस्पर्धाको नाममा जो निषेधकारी एकले अर्कालाई पुरै सिद्धै दिने असहिष्णु जुन विचार छ नि त्यो विचार त्यही प्रतिस्पर्धा भनी शब्दसँग जोडिएको छ त्यसले कहाँ पुर्यायो त्यो नेपाली समाज मिलेरै बस्न नसक्ने गाउँमा चाहिँ तपाईँको छिमेकीसँग मिलेर बस्न नसक्ने हुँदाहुँदा परिवारभित्र मिलेर बस्न नसक्ने छोरा बुहारी चाहिँ बाउ आमासँग बस्न नसक्ने लोग्ने स्वास्नी पनि बस्न सक्ने त्यो के आचरण छ भने त्यही निषेधको जसलाई यिनी प्रतिस्पर्धा भन्छन् त्यही कन्सेप्टमा विकास हुँदै हुँदै व्यक्तिसम्म आज पुग्यो त्यस कारणले हामी चाहिँ समन्वयको बाटोबाट जानुपर्छ तपाईँ समाज बनाउने हो किन समाज त हामी सबैको न हामी सबैलाई मिलाएर समाज भन्या हो जब हामी समाजमा मिलेर बसेका छौँ भने हाम्रो राजनीतिक विचार निषेधमा आधारित किन भयो हामीले हेर्ने त्यहाँ हो निषेधबाट चाहिँ समाज चल्छ कि चल्दैन देश छ कि चल्दैन जब समाज र देश चल्दैन भने व्यवस्था पनि चल्दैन यो खतरनाक बाटो हो त्यस कारणले हामी समन्वयको बाटोबाट हामी सहअस्तित्वको बाटोबाट हामी सहकारीको बाटोबाट हाम्रो पूर्वीय सभ्यता हाम्रो इतिहास परम्परा प्रथा यही हो सधैँ पनि हामी गलत ठाउँमा फस्यौँ पश्चिमाहरूको होइन एउटा अत्यन्तै बर्बर खालको विचार बोकेर हामी फसेका छौँ यो चाहिँ न प्रजातन्त्र हो न त्यसरी चुनिएर चुनेको त्यो चुनाव हो त्यो चुनाव होइन त्यो मैले भन्छु त्यो अनुमोदन प्रणाली हो छट्टुहरू ठगहरू फटाहरू धोकेबाजहरू एउटा कुरा गर्ने अर्को काम गर्ने रकमी मान्छेहरूलाई एउटा छान्ने बाध्यता सिर्जना गरिएको छ उनका उम्मेदवारको नाममा जस्तो चार पाँचजना मान्छे राखे भोट त एउटाले त हाल्नु पऱ्यो अर्को त उपाय केही पनि छैन अनुमोदन प्रणाली हो यो निर्वाचन प्रणाली होइन निर्वाचन प्रणाली भनेको के हो भन्छ भने त्यो मान्छेले जे भनेर भोट हाल्छ त्यो काम गरिन्छ होइन जस्तो मतदाताको चाहिँ तपाईँको जो आशय हुन्छ आकाङ्क्षा हुन्छ त्यो अनुसारलाई काम गर्ने चाहिँ प्रणालीलाई निर्वाचन प्रणाली भनिन्छ यो निर्वाचन प्रणालीले होइन त्यस कारणले हामी कस्तो यान्त्रिकतामा फस्यौँ भन्छ भने
बाहिर बोक्रामा चाहिँ हामी झुन्डिरहेछौँ क्या, होइन मान्छे बिचमा चाहिँ तपाईँको भोट हाल्या जस्तो गरिदियो त्यसलाई हामी चुनाव भनिरहेछौँ। नेपालमा अहिले देखिएको एउटा मूल समस्यामध्ये नेपाली नागरिकहरू चाहिँ कसैले आएर देश नेतृत्व गर्दै कसैले बनाइदिए, पुराना पार्टी पुराना मानिस एउटै मानिसलाई जिताएर पठाउँदा पठाउँदा वाक्क दिक्क पनि भए, ती मानिसको ठाउँमा अर्को मानिस आउँछन् कि भन्ने हिसाबले गएको निर्वाचनमा केही मानिसहरूलाई नयाँ पार्टीहरूलाई पनि त्यहाँ जिताएर पठाए र उनीहरूले बारम्बार के गरिरहेका छन् भने एउटाले गरेन फेरि अर्कोलाई जिताएर पठायो, फेरि उनीहरूको अनुहार पनि हेरो नयाँ र पुरानोमा केही फरक पनि देखिँदैन, फेरि नेपाली जनताले अर्कोचोटिको निर्वाचनमा फेरि नयाँलाई जिताएर पठाउँछन्। भनेको यो बारम्बार दोहोरिरहन्छ, नेपाली जनताले चाहिँ अर्कोले गर्ला कि अर्कोले गर्ला कि भनेर मानिसहरू परिवर्तन गरिरहन्छ, त्यो निरन्तर दोहोऱ्याइरहन्छन्। ठ्याक्कै गल्ती कहाँनिर हो, सिस्टमले किन काम गरिरहेको छैन, व्यक्तिहरूले चुनावमा उठेको बेला एउटा कुरा भन्छन् गइसकेपछि काम गर्दैनन्, तर नेपाली जनताले चाहिँ नयाँ नयाँ जनप्रतिनिधिहरू निर्वाचित गराएर पठाइरहेका हुन्छन्। नेपाली जनताले ठ्याक्कै के बुझेका छैनन्? हो, हामीले ठ्याक्कै यहाँको मान्छेले नबुझेको के हो भन्छ भने, मैले जो राज्य व्यवस्था प्रणालीको कुरा अरे, जुन राज्य व्यवस्था प्रणालीको मूल सिद्धान्त शक्ति हत्याउने मात्रै छ अथवा चाहिँ व्यक्तिवाद आफू बन्ने कुरा छ, चाहे शक्तिमा जाने कुरा होस् चाहे चाहिँ धन लुट्ने कुरा होस् र जहाँ साम्प्रदायिकता मात्रै छ, यसलाई नै प्रजातन्त्र मान्ने मान्छेहरूले गर्ने त्यही हो, त्यसकै निम्ति गर्ने हो नि त, किन उसले त त्यही सिद्धान्त बोकेर आएको छ, व्यक्ति जोसुकै आओस् नेपाली यही चिज बुझ्न सकिरहेको छैन। यसैलाई अहिले जे चलन चल्तीमा देखिरहेको छौँ यसैलाई प्रजातन्त्र जसले मानेर चाहिँ तपाईँको राजनीति गरिरहेको छ उसले गर्ने त्यही हो, होइन उसको सपना शक्तिमै पुग्ने हो, उसको सपना आफै बन्ने हो, उसको सपना चाहिँ आम मान्छेलाई चाहिँ जुधाएर टुक्र्याएर कमजोर बनाएर शासन गर्ने हो। जब जगाइदै छ भने उसबाट नयाँ आशा गर्नु होइन त्यो मान्छेको कमजोरी हो। मैले भने नि यसबाट जस्तो जो आए पनि उस्तै भन्छ मान्छेले, आफूले बुझिरहेको छैन कुरो, समस्याको चुरोमा जान सकेको छैन, बाहिर हेर्दाखेरि जो मान्छे पनि आए उस्तै मान्छे उस्तै हुँदैन, जस्तो त्यो त हामी कहाँ जानुपर्छ भने हामी सोचमा जानु पऱ्यो, हामी दृष्टिकोणमा जानु पऱ्यो र हामी चाहिँ तपाईँको विचारको मूलमा जानु पऱ्यो, हामी कहाँ फँसिरहेका छौँ यो समस्याबाट मान्छे म एक खालको निराशा छ, यो अज्ञानता अथ अचेतनाको समस्या हो होला, यसलाई चाहिँ चिर्नको निम्ति समय लाग्ला होइन, जस्तो मैले पनि त लामो समय लाग्यो, म पनि लामो कालखण्ड त यसैमा रुमल्ले नि, यसैमा रुमल्ले, जस्तो काङ्ग्रेसको विकल्प कम्युनिस्ट हो भन्नेमा गइयो अथवा चाहिँ कम्युनिस्टको विकल्प कोही चाहिँ तपाईँको अर्काले चाहिँ तपाईँको के अरे राप्रपाले एउटा कुरा उठाइरहेछ, विकल्प के कसैका विकल्प कोही पनि होइन, विकल्प भन्नाले यथास्थितिभित्र यिनी चाहिँ एकअर्काका विकल्प होलान्, तर चाहिँ जगैदेखि जो आमूल परिवर्तन हामी जहाँ फँसे विरोधावासमा फँसिरहेछौँ नि त्यसको समाधानको कोणबाट गर्ने हो भने यिनी विकल्प कोही पनि होइनन्, विकल्प हामीले सोचमै खोज्नुपर्छ, दृष्टिकोणमै खोज्नुपर्छ र त्यो विचारमै खोज्नुपर्छ, बस हामीले चाहिँ कल्पना गरेको व्यवस्था प्रणाली जसलाई मैले समाज व्यवस्था प्रणाली भन्छु त्यो व्यवस्था प्रणाली नआइकन जो मान्छे आए पनि भोलि उस्तै हुने हो। त्यसमा पनि के छ भन्छ भने नेपालको मान्छे कति कमजोर छ भन्छ भने व्यक्तिमा, जस्तो व्यक्तिमा समाधान खोजिरहेछ जबकि त्यो व्यक्ति कुनै पार्टीको मान्छे हो, पार्टीलाई गाली गर्छ तर त्यसैले उठाएको व्यक्तिमा समाधान खोजिरहेछ, सिङ्गो यो सिद्धान्त मानि त कुरै छोडिदेऊ, भनेपछि नेपाली चाहिँ सोच धेरै तल छ, धेरै कमजोर छ, यसैको उनले फाइदा उठाउन्। मलाई लाग्छ त्यो लडाइँको समय आयो, किनभने विश्वकै अहिले प्रवृत्ति के हुन्छ भने दुईवटा युगको टक्राउ हो अहिले, होइन त्यस कारणले यिनीहरू जति पछि झन्झन कमजोर र झन्झन बदनाम जो हुँदै गए नि, यद्यपि यिनीसँग सत्ता छ पैसा छ यिनको हातमा बन्दुक छ यिनको साथमा विदेशी साम्राज्यवादी शक्ति छ, तर पनि यिनीहरू झन्पछि झन् कमजोर किन हुँदै गए, किन धनपछि झन् विद्रोहको सम्भावना किन बढ्दै गयो त भन्छ भने यो युगको टक्राउ हो, होइन नेपालीहरू त सङ्गठित हुन सकेका छैनन् नि, यो युगको टक्राउ हो, पुरानो र नयाँ युगको टक्राउ सुरु भएको छ, यिनीहरू चाहिँ तपाईँको अब सम्हालिने सम्भावना मैले देख्दिनँ, यही हो हामीले नयाँ ढङ्गबाट एउटा बहस उठाउनु पर्ने र राज्य एउटा व्यवस्था प्रणालीको समग्र खाका चाहिँ अगाडि बढाउनु पर्ने समय आयो जस्तो मलाई लाग्छ र यसले हामीलाई एउटा समाधान दिन्छ। नेपालभित्र जुन एउटा डेमोक्रेसीको व्यवस्था चलिरहेको छ भनेर भनिन्छ र उनीहरूले जसरी परिभाषित गरेका छन् व्याख्या गरेका छन्, अब नेपालभित्र अहिले डेमोक्रेसीको नाममा
पार्टी पार्टी विभाजित छ, व्यक्ति व्यक्ति विभाजित छ, समाज पनि त्यतिकै विभाजित छ। यो पछिल्लो घटनाक्रमहरू हेर्ने हो भने अब यहाँ धार्मिक र जातीय युद्धका तयारीहरू केही घटनाहरू त बाहिर आइसकेका छन्। अमेरिकन प्रजातन्त्र पुँजीवाद उनीहरूले जो विश्वभरि केही राष्ट्रलाई छोडेर छन्, यो प्रजातान्त्रिक व्यवस्था नै संसारको उत्कृष्ट व्यवस्था हो भनेर यो मोडललाई अगाडि बढाए, खास गरी त्यसको भित्री उद्देश्य के त, यस्ता प्रकारका घटना घटाएर ती साम्राज्यवादी शक्तिहरूले गर्न खोजेको खास मुख्य उद्देश्य चाहिँ के हो त त्यसो भए? अब हेर्नुहोस्, मुख्य उद्देश्य के हो भन्छ भने एउटा जस्तो विश्वको जो ध्रुवीकरणको प्रवृत्ति छ नि अहिले, त्यो ध्रुवीकरणलाई हामीले शक्तिहरूका बिचको सन्तुलनको रूपमा मात्र हेर्नु हुँदैन। मैले किनभने यहाँभित्र सबभन्दा महत्त्वपूर्ण तत्त्व छ पुनर्जागरणको आन्दोलन, होइन? जस्तो अफ्रिका, ल्याटिन अमेरिका अथवा एसियामा यस्ता थुप्रै बहसहरू सुरु भएका छन्। यस्ता प्रणाली मुख्य मुद्दा यो छ, सबैतिर स्वदेशी व्यवस्था प्रणाली सबभन्दा चाहिँ चर्को बहस अहिले अफ्रिकामा छ। र अब त्यो उभारले जुन सङ्कट यो वृत्तमा ल्यायो नि, दुईवटा चिज संयोगले जुटे। एउटा त डेमोक्रेसीको नाममा जुन एउटा पाखण्ड संसारमा चल्यो, यसले संसारको सबै मान्छेलाई बर्बाद बनाइदियो। जस्तो म तपाईँहरूको अन्त जान्न, म त्यही अमेरिकाको 3 दिन अगाडिको रिपोर्ट मैले पढेको म भन्छु। अमेरिकामा एउटा मत सर्वेक्षण बाहिर आएको छ 3 दिन अगाडिको, त्यसमा चाहिँ के भन्छ भन्छ भने अहिले 20-25% जनमत ले के भन्छ भन्छ भने चुनावबाट मात्रै अब अमेरिका ट्र्याकमा आउने सम्भावना छैन। चुनावी प्रणालीले मात्रै, यो प्रणालीले मात्रै अमेरिका ट्र्याकमा आउने सम्भावना छैन, यसको निम्ति सशस्त्र युद्ध नै चाहिन्छ। अब यो 20-25% जनमतको निष्कर्ष हो 3 दिन अगाडिको, माने अमेरिकालाई ट्र्याकमा राख्नुको निम्ति युद्ध नै अपरिहार्य छ भन्नेमा अमेरिकी पुग्दैछ, हामी होइन। हामी त त्यसबाट थिचिएका चाहिँ मान्छेहरू, त्यो त साम्राज्यवादी भयो, उसकै देशको मान्छेले अमेरिकालाई ट्र्याकमा ल्याउनुको निम्ति सशस्त्र युद्ध अपरिहार्य छ, अब यो चुनावबाट ट्र्याकमा आउँदैन भने, त्यो चुनावको पाखण्डको नतिजा हो। त्यो जो अघि नै तपाईँले भन्नुभयो नि जनताबाट चुनिने, त्यो एउटा पाखण्डीपन जो थियो नि, त्यो एउटा चाहिँ सङ्कटको उत्कर्ष नपुग्दासम्म त त्यसले काम गर्यो, जबरजस्ती काम गर्यो, झुक्क्याएर होइन काम गर्यो, तर अब त्यो नचल्ने भयो, त्यो नचल्ने भयो। अहिले हिजो मात्रै मैले एउटा रसियन मिडियामा एउटा पेन्टागनको एडभाइजर होइन भूतपूर्व सल्लाहकारको एउटा प्रतिक्रिया मैले हेरेँ, लामो छ, सबैले पढ्नुपर्छ भन्ने लाग्छ मलाई। उनले अमेरिकालाई चेतावनी दिएका छन्, अमेरिका अब चाहिँ सर्वनाशबाट जोगिने हो भने उसले अरू देशमा चाहिँ आफ्नो शक्ति विस्तार गर्ने, हस्तक्षेप गर्ने काम तुरन्त बन्द गरोस्। अब दुनियाँ त्यहाँ छैन, उनले त्यही भनेका छन्, दुनियाँ त्यहाँ छैन। जो हिजो थियो अमेरिकाले गुच्चो चल्यो नि, यही बाटोबाट अघि बढ्ने हो भने अमेरिका अब चाहिँ सिद्धिन्छ भनेर भनेका छन्। अब यसले के देखाउँछ भन्छ भने उनीहरू अहिले कहाँ छन्, तपाईँले उठाएको प्रश्न भन्छ भने, अब यो जो विनाशको चाहिँ तस्बिर आकृति जो देखिरहेछन् नि, अब चाहिँ टेक्न सकेन भन्ने त यिनले बुझे मात्र होइन। जस्तो बाइडेनले, मैले तपाईँसँगै पहिले भनेको थिएँ, बाइडेनले, ब्लिङ्केनले होइन केही महिना अगाडि अमेरिकामै भाषणधारी के भने, बाइडेनले भने 1991 सोभियत सङ्घको विघटन भइसकेपछि अमेरिकाले प्रतिपादन गरेको, जर्ज बुसले घोषणा गरेको अमेरिकी नेतृत्वको जो विश्व व्यवस्था थियो त्यो अब नचल्ने भइसक्यो, त्यसले काम गर्दैन, होइन? उनीहरू त्यहाँ छन्, त्यस कारणले गर्दाखेरि उनीहरूको अन्तिम कोसिस के हो भन्छ भने दुनियाँलाई फेरि विभाजित गरेर एउटा युद्धमा झोकेर, होइन? जस्तो कतै चाहिँ उनले चिनको खतराको नाममा चाहिँ युद्ध भड्काउन खोजिरहेछन्, कतै रुसको नाममा, कतै धर्मको नाममा, कतै जातिको नाममा, पहिले पनि गरे, जस्तो सुडान चाहिँ धर्मको नाममा विभाजित गरे, युगोस्लाभिया चाहिँ तपाईँको जातिको नाममा विभाजित गरे, 78 दिनसम्म बम्बारी गऱ्यो अमेरिकन नेटोले, होइन? अहिले उनीहरू त्यो कोसिसमा छन् जोगिनको निम्ति, यिनको बचाउको अन्तिम कोसिस हो। मैले अघि नै भने नि, अब दुनियाँ चाहिँ जगैबाट चाहिँ तपाईँको उठिसक्यो, जगैबाट उठिसक्यो, अब यिनको बचाउ मैले सम्भव देख्दिनँ, होइन? त नेपालमा पनि उनको अन्तिम कोसिस त्यही हो, अरू केही पनि होइन। यसको धरातल गुमिसकेको कारणले अहिले तपाईँ राजेन्द्र महतोदेखि लिएर जतिका कुरा हुन्छ नि, कोही जातिवादीहरू छन्, कोही धर्मवादीहरू छन्, कोही के छन्, यिनी कसैको यो धन्दा चल्नेवाला छैन, होइन? किन यसबाट मान्छे विरक्तिएको छ,
होइन संसारभरि मान्छे विरक्तिएको छ, त्यसकारणले गर्दाखेरि यसको अवसान हुन्छ हुन्छ, तर उनले आफ्नो तर्फबाट गर्ने कोसिस हो, त्यो उनले गरिरहेका छन्। अहिले जे गरिरहेका छन् त्यसको कारण पनि आफ्नो बचाउभन्दा बढी मैले केही पनि देख्दिनँ, एकदम रक्षात्मक अवस्थामा उनीहरू पुगेका छन्। तिन दशक बढी चाहिँ त्यो उनीहरूको सुरुवातको क्रम थियो। प्रजातन्त्र डेमोक्रेसी भनेको विश्वकै उत्कृष्ट व्यवस्था हो भनेर बाहिरी आवरणमा चाहिँ जे सेवा सुविधाहरू अथवा मानवता अधिकारका कुराहरू, व्यक्तिगत स्वतन्त्रताका कुराहरू देखाइयो, तीन दशकसम्म चाहिँ एउटा त्यो भ्रम थियो अथवा त्यतिन्जेलसम्म चाहिँ उनीहरू थ्याक्न सफल भए, अब त्यो एउटा उत्कर्षमा पुग्यो भनौँ। एकदम दुईवटा कारण देख्छु मैले। एउटा त जस्तो 1991 दशकपछि यो पश्चिमा अमेरिकी नेतृत्वको पश्चिमा जो चाहिँ एउटा बर्बर जमात छ यसलाई चुनौती दिने कुनै शक्ति रहेन, त्यस कारणले उनले जे भने पनि जे लादे पनि हुने स्थिति थियो, एउटा पाटो। दोस्रो पाटो के थियो भन्छ भने यो विचार एक्सपोज भएको थिएन, यो सङ्कटमा पुगिसकेको थिएन, यसको धरातल सामान्य थियो, नर्मल थियो, होइन चल्न सक्ने अवस्थामा थियो, यो सङ्कटको उत्कर्षमा पुगेको थिएन। जस्तो अब कहाँ गयो भन्छ भने तपाईँले भन्नु भने उनीहरू मेन ढङ्गले कसरी आयो भन्छ भने जसलाई नवउदारवाद भन्छन्, जसलाई हामी बजारवाद भन्छौँ, उपभोक्तावाद भन्छौँ, जहाँ समाज छैन, जहाँ नैतिकता छैन, जहाँ मूल्य छैन, जहाँ परिवार छैन, जहाँ चाहिँ अथवा इन्स्टिट्युसनहरू छैनन्, संस्थाहरू सामूहिक संस्थाहरू छैनन्, त्यसलाई नवउदारवाद भने हो। अब उनले चाहिँ संसारका सबै देशहरूलाई कसरी चाहिँ हमला गरे भन्छ भने विभिन्न नारा थिए, त्यो आक्रमणका नारा, जस्तो व्यक्ति स्वतन्त्रता मानव अधिकार, होइन। अब यो नाराले के देखाउँछ भन्छ भने समाजभन्दा व्यक्ति माथि छ, किन त्यो समाजको विखण्डन र परिवारको विखण्डनको निम्ति ल्याइएको नारा हो, होइन। व्यक्ति चाहिँ सर्वोपरि कहिले पनि हुँदैन र समाजबाट निरपेक्ष रहेर व्यक्ति स्वतन्त्र पनि हुँदैन, होइन। तर उनीहरूले व्यक्तिलाई धुरीमा राखे, समाजभन्दा माथि राखे, उनले व्यक्ति स्वतन्त्रताको ओगाद गरे। कारण के त भन्छ भने त्यसले समाज पनि बाँडिदिनु भयो, किन व्यक्तिलाई चाहिँ तपाईँको धुरीमा राखिदिएपछि समाज पनि मर्ने भयो, परिवार पनि मर्ने भयो। जस्तो परिवारभित्र चाहिँ तपाईँको लोग्ने स्वास्नीका बिचमा अथवा छोराछोरीका बिचमा जो समस्या हामी देखिरहेछौँ नि, उनका नाराले आइरहेछ। र उनको त्यसका पछाडिको कारण के हो भन्छ भने संसारका जति पनि गौरवशाली सभ्यताहरू थिए, संस्कृतिहरू थिए, समाजहरू थिए, तिनी मूल्यमा आधारित थिए, तिनी कुनै आदर्शमा आधारित थिए, अथवा कुनै एउटा हार्मोनी भन्छ नि सद्भावमा आधारित थिए, तिनलाई ध्वस्त नपारिकन, होइन, जस्तो व्यक्तिलाई अलग अलग एउटा सार्वभौम इकाइका रूपमा परिणत नगरिकन, पहिलो कुरो व्यक्तिलाई मान्छेलाई प्रयोग गर्न पनि गाह्रो थियो, होइन, प्रयोग गर्न कसरी सजिलो बनाउने, र त्यसपछि जस्तो अब सामाजिक मूल्य र नैतिकताबाट मान्छे च्युत भयो भने त्यो मान्छे बाँकी के रहन्छ, त्यो उपभोक्ता बाँकी रहन्छ, होइन, विशुद्ध उपभोक्ता। उसको चाहिँ दिमागमा के हुन्छ, खानेकुरा मात्रै हुन्छ, होइन। जस्तो अहिले हामीले नयाँ जेनेरेसनमा देख्छौँ नि शिक्षा प्रणालीको नतिजा, उसले जे पढाएछ, व्यक्ति स्वतन्त्रता, मुनाफावाद अथवा धन सम्पत्ति कमाउने सारा चिज जे पढाइरहेछ नि, अब यहाँ चाहिँ तपाईँको समाज छैन, नैतिकता छैन, इतिहास छैन, देश छैन, केही पनि छैन। अनि हाम्रो नयाँ पुस्ता के छ, 10 क्लासमा खुट्टा टेक्यो भने उसको दिमागमा चाहिँ अमेरिका र युरोप अस्ट्रेलिया हुन्छ, हो। उनले त्यस्तो मान्छे बनाएपछि के हुने भन्छ भने त्यो जनावर पनि रहेन, त्यो मान्छे जनावर पनि रहेन, त्यस कारणले त्यो मान्छेलाई उपभोक्ता बनाएर उसले आफ्नो माल बेच्न पाउने भयो र त्यो ठाउँका इन्स्टिट्युसनहरू संस्थाहरू समाप्ति पारिदिन पनि सक्ने भयो, मान्छे सधैँ कज्याउन सम्भव हुने भयो। त्यसको निम्ति यस्ता नाराहरू ल्याए उनले, होइन। जस्तो शासन प्रणालीमा दलीय सर्वोच्चता, होइन, दलीय सर्वोच्चता, जहाँ दल छैन त्यहाँ प्रजातन्त्र हुन्न अरे, यसको मतलब के त भन्छ भने अब त्यो प्रजातन्त्र भने त दल हो, त्यो मान्छे त होइन, मान्छेको खुसी जीवन, सुखी जीवन, सन्तुष्ट जीवन, समृद्ध जीवन, सुरक्षित जीवन त होइन प्रजातन्त्र। प्रजातन्त्र भनेको दलको नामको गिरोह हो, होइन, जसको अन्तिम लक्ष्य छ शक्ति, त्यो गिरोह हुनु नै प्रजातन्त्र हो। यो चिजमा लगेर हामीलाई सिद्ध्याएका हुन्। त्यस कारणले गर्दाखेरि हामीले यिनका प्रत्येक नारा पछाडिको अन्तर्य जब बुझ्छौँ नि, अनि बल्ल हामी जान्छौँ हामी कहाँ फस्या छौँ भन्ने कुरो। नेपालभित्र अहिले प्रजातन्त्रको नाममा भइरहेको अभ्यास यो राष्ट्रको निमित्त, जनताको निमित्त नभएर उनीहरू त्यो पार्टी बिचको, व्यक्ति बिचको शक्तिको लडाइँ हो, त्यो देश र जनतासँग यो केन्द्रित छैन, होइन, त्यसको सिद्धान्तमै छैन। अनि पार्टी कसरी आउँछ, जस्तो पार्टीहरू भनेको, जस्तो नवउदारवादी चाहिँ युगमा पार्टी भने के हुन्छ भने कुनै माफियाको साम्राज्यवादको चाहिँ तपाईँको गिरोह हो, भाडाको टट्टु हो, भाडा, जस्तो नेपालका पार्टी देखिरहेछौँ नि, संसारका कमजोर देशको सबै यही हो, नेपाल मात्र होइन, सबैले कुनै न कुनै विदेशीको काम गर्छ,
र विदेशीकै आशीर्वादमा सत्तामा आउँछ। नेपालमा हेरौँ नि त, सबै नेपाली त्यो पनि देशभक्तलाई छानी छानिकन मारेर यिनी सत्तामा ल्याए मान्छे हुन्। त्यस कारणले पहिलो कुरो त यो विदेशीहरूको उत्पत्ति हो सबै पार्टी भनेको, यहाँ होइन सबै विदेशी उत्पत्ति हो। त्यसमा पनि के हो भन्छ भने, उसले थोपरेको जो चाहिँ तपाईँको राज्य व्यवस्था छ त्यसको सिद्धान्त नै पावर भन्ने मात्रै छ, शक्ति भन्ने मात्रै छ। भनेपछि त्यसले देश र समाज किन भन्छ, त्यसले नैतिकता र मूल्य किन भन्छ, त्यसले बुझ्दै बुझ्दैन। मान्यता बुझेपछि न मान्ने नमान्ने कुरा हो, त्यसले बुझ्दै बुझ्दैन। त्यसको सिद्धान्त पनि त्यो छैन, होइन कुनै आदर्शको कुरो छैन, मूल्यको कुरो छैन, नैतिकताको कुरो छैन। भनेपछि अब पहिलो चाहिँ उनको उत्पत्ति, दोस्रो सिद्धान्तमा चाहिँ तपाईँको उनकै पश्चिमाहरूकै सिद्धान्त। अब यिनीहरूबाट यो देश भरो हुन्छ भन्ने कुरा जो कल्पना मान्छेले गरेका छन् नि, मान्छे सबभन्दा गहिरोसँग फसेको यही हो। यो दिन, यो कुरा जुन दिन मान्छेले बुझ्छ त्यही दिन निकास छ, मेरो विश्वास थियो त्यही दिन निकास छ। यो कुनै पनि भ्रममा हामी फस्नु हुँदैन, हामी एक होरिकन हाम्रो आफ्नो भाष्य सबैतिर आफ्नो हाम्रो भाष्य विकास गरेर हामीले नेपाललाई अगाडि बढाउने कोसिस गर्ने हो, त्यसमा मात्रै निकास छ। देश दशकौँदेखि जुन सङ्कटमा फँसेको छ, यसको निकास कसरी होला भनेर विभिन्न व्यक्तित्वहरूले यसको चिन्तन मनन गरिरहेका छन्। अहिले देखिएका घटनाक्रमहरूलाई हेर्ने हो भने चाहिँ रापरपा लगायत केही शक्तिहरूले अब निरन्तर कार्यक्रमहरू गरिरहेका छन्, आन्दोलनहरू गरिरहेका छन्। विशेष गरी राजा र धर्म चाहने व्यक्तिहरूले, संस्थाहरूले, पार्टीहरूले कार्यक्रमहरूको आयोजना गरेका छन्। कसै कसैले दुई दलको अवधारणालाई पनि अगाडि सारेको देखिन्छ। देश जुन सङ्कटमा फँसेको छ, यसको समाधानका लागि जुन विकल्पहरू अगाडि आइरहेका छन्, त्यसले समाधान दिन सक्छ कि सक्दैन, अथवा यी आइरहेका हुलहरू, गतिविधिहरू कस्ता खालका गतिविधिहरू हुन्? मैले जस्तो यदि अहिले चाहिँ राजा र हिन्दू धर्म सापेक्षी भनिरहेछन् नि, अब यसो भन्ने मान्छेहरू यदि इमान्दार छन्, यदि इमान्दार छन् भित्रीबाट भने, त्यसबाट हुने राहत दुईवटा हुन्। मैले राहत शब्द प्रयोग गरेँ, राहत समाधान होइन, राहत शब्द प्रयोग गरेको छु, दुईवटा छन्। एउटा के हो भन्छ भने, त्यसबाट हुने अहिले जो देश यो भाडाको चाहिँ तपाईँको जत्थाले जो दिन प्रतिदिन धरापमा हालिरहेछ नि, अब यिनी सत्ताबाट उल्टिए यिनीहरू चाहिँ तपाईँको ध्वस्त भयो भने यसमा अवरोध खडा हुन्छ। माने जो भड्खालो र तरलतातिर देश अगाडि बढिरहेछ यसमा अलिकति ब्रेक लाग्छ, अवरोध खडा हुन्छ, र तात्कालिक रूपमा त्यो एउटा उपलब्धि नै हो भन्छु मैले। तात्कालिक रूपमा त्यो एउटा उपलब्धि नै हो भन्छु मैले। दोस्रो, हामीले सडकमा जे देखिरहेका छौँ यो एउटा भण्डाफोरको प्रक्रिया हो। यसले अपराधी जमातलाई, देशद्रोही जमातलाई एक्सपोज गर्न, यिनलाई नङ्ग्याउन र कमजोर बनाउने काम गर्छ, होइन? अब यो दुईवटा चिजलाई सकारात्मकै लिनुपर्छ भन्नेमा छु। तर मेरो चाहिँ स्पष्ट मत के हुन्छ भने, देशको सङ्कटको समाधान यो होइन, माने यो होइन, बिल्कुल होइन। अब यसलाई बुझेनौँ भने हामी अर्को गोलचक्रमा फस्छौँ। जस्तो एउटा चरण एउटा अवधि, त्यो पनि तात्कालिक चाहिँ चरणको निम्ति भनौँ, तात्कालिक चरणको निम्ति यो भाडाको जत्था जो दलियता भनिन्छ नि, यसको उन्मूलन गर्न जरुरी छ। यो तात्कालिक रूपमा चाहिँ हामीलाई जरुरी काम हो। तर दीर्घकालीन समाधानको कुरा गर्ने हो भने, हामी यसको समाधान सोचमै खोज्नुपर्छ, दृष्टिकोणमै खोज्नुपर्छ, विचारधारामै खोज्नुपर्छ। त्यहाँबाट मात्रै समग्र व्यवस्थाको चाहिँ तब समाधान निस्किने हो। त्यस कारणले गर्दाखेरि जस्तो चाहिँ मलाई के लाग्दैन भन्छ भने, अहिले जो सडकमा तपाईँले भन्नुभयो जे राजाको कुरा गर्छन् अथवा धर्मको कुरा गर्छन्, तर यही चिजलाई प्रजातन्त्र मान्छन्। के मतलब, यही चिजलाई प्रजातन्त्र मान्छन्, यही पाखण्डीपनलाई, होइन यही पाखण्डी चाहिँ तपाईँको एउटा नारालाई यसले प्रजातन्त्र मान्छन्। जुन चिज हाम्रो भूमिको उत्पत्ति होइन, जुन चिज संसारको कुनै अर्कै ठाउँमा विकास भएर आयो, निश्चित रूपमा यो आइडियोलोजी, यो विकास, यो व्यवस्थाको अवधारणा विकास हुने बेला जुन जुन ठाउँमा भयो, ती मान्छेहरू त कतैका थिए, अन्त कतैका थिए, र उनले के हेरे त भन्दाखेरि आफ्नो वरिपरिको परिवेश हेरेर एउटा सिद्धान्त बनाए। हामीले हेरे त होइन, उनीहरूले बाहिर राजा र धर्मको कुरा गरे पनि त्यसको अवधारणा आवरण चाहिँ त्यही प्रजातन्त्र नै छ भन्नुको अर्थ प्रजातन्त्रै हो, होइन आइडियोलोजी पनि त्यही हो, त्यो पश्चिमा विचार। मैले भने नि, जो नेपालको उत्पत्ति नै होइन, यिनी टेक्ने जग पनि त्यही हो। जब यसैलाई प्रजातन्त्र भन्छन् भने त्यो टेक्ने त जग त त्यही हो। भनेपछि यिनी पनि आएका थिए, मेरो भनाइ त्यो हो।
यिनी पनि यो दुईटा एजेन्डामा मान्छेलाई खेलाएर त भएन नि, राजा र चाहिँ तपाईँको हिन्दू धर्मको नाममा मान्छेलाई खेलाउनु त भएन नि होइन। हामीले त समग्र समाजको समग्र देशको कुरा गर्नु पऱ्यो। त्यसैले हामी जहाँ फसेका छौँ नि त्यहाँ मान्छे जब जाँदैन भने त्यो मान्छे एउटा चरणमा अलिकति फरकसम्म त्यो मान्छु, तर यो चरण पार भयो भने त्यही एमाले काङ्ग्रेस माओवादी जे हो यो पनि त्यही हो। त्यस कारणले गर्दाखेरि यस्ता चाहिँ उटपट्याङ कुरामा लागेर हामीले देशलाई धरापमा पार्नु हुँदैन। यसको महत्त्व मैले भने तात्कालिक चरणको निम्ति यसको महत्त्व छ होइन, यसलाई इन्कार गर्न चाहिँ हुँदैन, म गर्दिनँ, तर त्योभन्दा अगाडि यसको कुनै पनि अर्थ छैन। हामी फेरि अर्को चाहिँ खतरनाक चक्रव्यूहमा फर्छौँ र अब यो नै सम्पूर्ण समाधान हो भन्नेमा गयौँ भने अब मान्छे चाहिँ डरलाग्दो ढङ्गले भोलि जाने प्रयोग हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यसको जरो नै मास्ने एउटा चाहिँ लडाइँमा नगइकन यसको समाधान मैले कतै पनि देख्दिनँ। सङ्कटबाट जो हामी बाहिर ल्याउँछौँ भनेर जो शक्तिहरू अहिले आन्दोलनमा विभिन्न कार्यक्रमहरूमा होमिएका छन् उनीहरूको समस्या चिन्तन चाहिँ कहाँनिर हो? उनीहरूले अहिले देशको जो जटिल मूलभूत समस्या छ त्यो समस्याबाट किन के कारणले चाहिँ बाहिर ल्याउन सक्दैनन्? जस्तो उनीहरू एउटा त उनको सोच त्यही छ, दोस्रो कुरा उनको चाहिँ तपाईँको व्यवस्था उही छ, उनका सिद्धान्त सबैतिरै छन् होइन। माने समग्रमा के हुन्छ भने घर घरमा चाहिँ कोठा बन्न गरे जस्तो हो के हो होइन। जस्तो एउटै घर एउटै छ होइन, बस्ने थलो थात थलो एउटै छ, अब त्यहाँभित्र चाहिँ छुट्टिएपछि चाहिँ कोठा कोठा बाँडे जस्तो कुरै मात्रै भयो। मैले भन्छु भने यिनी मान्छेहरू देशको समस्या हल गर्ने मान्छे हुन् भने म धेरै ठुलो बहसमा नगइकन मैले के भन्छु भन्छ भने हामीले त्यो आयातित विचारधारा आयातित व्यवस्था प्रणाली हामी मान्दैनौँ, पहिलो यो कुरो भनौँ। किन यो नेपालमा यसमा स्वदेशीपन छैन, यो नेपाल र नेपाली हेरिकन विकास भएको विचार होइन, यो व्यवस्था प्रणाली पनि यहाँ विकास भएको होइन, पहिलो कुरा यो भनौँ होइन। दोस्रो कुरा के भनौँ भन्छ भने नेपाललाई यस्तो अवस्थामा ल्याउने यहाँ चाहिँ भाडामा प्रयोग गरेको त्यो चेसको प्यादालाई गाली गरेर हुन्छ होइन? उनीहरू बोलुन् जसले त्यो चेसको प्यादालाई औँलाले धकेलिरहेछ नि, त्यो औँलाले धकेल्ने पात्रको विषयमा उनी बोलुन्। त्यो विदेशी साम्राज्यवादीहरू यिनलाई हामी लखेट्छौँ भनौँ, दोस्रो कुरा मुख खोलेर भनौँ। तेस्रो कुरा के भन्नुहुन्छ भने उनले जति पनि जालोले हामीलाई बाँधेका छन् नि सम्झौताको नाममा, कस्तो जालोले भन्छ भने हामीलाई केही पनि गर्न दिँदैनन्। धेरै मान्छेले के भन्छ भन्छ भने दलले विकास गरेन, दलले कहाँबाट विकास गर्ने? विदेशीले यस्तो सम्झौता गराएको छ पश्चिमाले कि त्यो दलले विकास गर्न पाउँदैन, जस्तो चाहिँ सार्वजनिक क्षेत्रमा लगानी गर्न पाउँदैन, शिक्षा स्वास्थ्यमा लगानी गर्न पाउँदैन, कृषिमा लगानी गर्न पाउँदैन। अब विदेशीलाई जाँदा फाइदा छ, त्यहाँ मात्रै लगानी गर्ने एग्रिमेन्ट छ उसको, जसलाई उनले खुला बजार अर्थतन्त्र नवउदारवाद भनेका छन् होइन। यो हामी खारेज गर्छौँ भन्नु पऱ्यो परेन, यो हामी खारेज गर्छौँ, यिनी सारा बन्धन हामी तोड्छौँ भन्नु पऱ्यो परेन। अनि इन्डियाले यत्रो जमिन अतिक्रमण गरेछ, हस्तक्षेप गरेछ होइन, यो हामी फिर्ता ल्याउँछौँ भन्नु पऱ्यो परेन। र के पनि भन्नु पऱ्यो भन्छ भने हामी यो चाहिँ तपाईँको प्रजातन्त्रको नाममा हाम्रा सभ्यता, हाम्रा संस्कृति, हाम्रा सामाजिक नैतिक मूल्य मान्यता मास्ने गरी हामी कुनै पनि संविधान र कानुन बन्न दिन्नौँ। हाम्रो चाहिँ संविधान र कानुन हाम्रो आफ्नोपनलाई धुरीमा राखेर मात्रै बन्छ। ल यति कुरो गर्नु नि त बाहिर, तर बोल्दैनन्। यिनलाई पनि डर कहाँ छ भन्छ भने त्यो विदेशीको ब उच्चारण गरेपछि कुर्सी पाइन्न भन्ने चाहिँ फेरि त्यहाँ विदेश मानिसहरूले ती प्रयोग भएका पात्रहरूको विषय चाहिँ उठान गर्छन्, ती पात्रहरूको नाम लिन्छन्, तर प्यादाको नाम लिने दु बुख्याचा हुन्छ नि खेतमा टङ्गाउने या काठमाडौँमा होइन, चरा थपाउने तर्साउने दु बुख्याचाको जसमा प्राणै छैन, जो आफ्नो दिमागले चल्दैन, त्यो निरीज पात्र त्यसको चाहिँ त्यसलाई गाली गलौज गर्ने अनि त्यसलाई जसले चाहिँ खडा गरेर ठड्याएको छ नि त्यसका बारेमा चाहिँ नबोल्ने, त्यो चाहिँ चेतनाको कमी हो कि अथवा उनीहरू पनि घुमाउरो पाराले प्रयोग भइराखेका दलालै हुन् का प्रयोग मात्रै, तिनी बोल्दैनन् भने तिनी विशुद्ध दलाल हुन्। मैले भने नि त्यो काङ्ग्रेस एमाले माओवादी राप्रपाभन्दा कतै पनि फरक छैनन्, कतै पनि फरक छैनन्। जो साम्राज्यवादको नेपाललाई जसले यस्तो बनायो त्यो शक्तिको विषयमा जो बोल्दैन नि त्यो दलाल नभइकन त्यो नबुझेर हुन्छ त्यस्तो? मैले भने त्यस कारणले मैले भने उनीहरूबाट देशको सङ्कटको समाधान सम्भव छैन, यो कसैले भ्रम नपालोस्। उनीहरूको बाटो के भन्छ भने शक्ति सन्तुलनको हिसाबले यो अहिलेको यो भाडाको अपराधीको जत्था यो सत्ताबाट हुत्तियो भने यो जो दुर्गति छ नि, दुर्गतिको जो रफ्तार छ यसमा ब्रेक लाग्छ र अलिकति चाहिँ अगाडि बढ्ने वातावरण अनुकूल हुन्छ। बस त्यति हो मैले बुझेको। मात्रात्मक उपलब्धि छ, एउटा चरणको केही उपलब्धि हुनसक्छ,
त्यो भन्दा अगाडि चाहिँ तपाईको देश जाँदैन हामी चाहिँ जगैबाट लड्नु पर्छ मेरो अन्तिम निष्कर्ष त्यही अब अलिकति यो नेपालीहरुको पछिल्लो पुस्ताको उनीहरुले चाहिँ यो डेमोक्रेसीको विषयमा अमेरिका हेरेर युरोपका देशहरु हेरेर वास्तवमा त्यहाँ जुन सिस्टम लागू भएको छ त्यो सिस्टम ठीक रहेछ नेपाल भित्र काम नहुनुको कारण देश यो अवस्थामा पुग्नुको कारण व्यवस्था नभएर पात्रहरु खराब रहेछन् भन्ने त्यो दृष्टिकोणबाट बुझ्छन् त्यही डेमोक्रेसीले त्यहाँ जनतालाई सेवा सुविधा दिने आफ्नै देशमा एउटा शान्तको जीवन बाँच्न आधार दिने तर नेपालमा नदिने भनेको यहाँका पात्रहरु खराब भए इमानदार भएनन् त्यसकारणले पात्रहरुलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने पछिल्लो पुस्ताको जो चिन्तन छ त्यो ठीक छ अथवा कसरी हेर्ने यसलाई होइन पछिल्लो पुस्ताले केही बुझेको छैन उले पढेको त्यसलाई बुझे भनिदैन हैन किन त्यही पढाइएको छ यहाँ शिक्षा प्रणालीमा के पढाइएको हुन्छ भने अमेरिका स्वर्ग हो युरोप स्वर्ग हो त्यही नै हो हैन अय त्यो त चाहिँ आनन्दको बडो चाहिँ मानवीय जिन्दगी हो त्यो पढाइएको छ पढेको कारणले उले त्यो भनिरहेको छ बुझेर होइन तपाईको बुझ्ने मान्छेले त्यहाँ गएर हेर्नु पर्छ हैन अमेरिकालाई अमेरिकीले बुझ्या छ यहाँको मान्छेले बुझ्दैन अमेरिका युरोपलाई युरोपियनले बुझ्या छ यहाँको मान्छेले बुझ्दैन त्यसकारणले गर्दाखेरि शिक्षा प्रणालीले यहाँको मान्छेलाई जो अन्धो गुलाम बनाइदिया छ नि त्यसको नतिजा हो हैन जस्तो मैले अघि नै भने नि अमेरिकाको 25% मान्छेले सशस्त्र युद्ध अब चाहिँ निर्विकल्प भइसक्यो अमेरिकामा अमेरिकालाई यदि ट्र्याकमा ल्याउने हैन ट्र्याकमा ल्याउने भन्या के अमेरिकीहरुको बर्बादीलाई अब रोक्नु हो भने एक चरण युद्ध अनिवार्य छ अमेरिकन त्यहाँ छ बुझाइ त्यहाँ छ अमेरिका किन त्यो अमेरिकामा छ यहाँको मान्छेले अमेरिकाको बखान गरेर हुन्छ बच्चा नपाएको चाहिँ कुमारी केटीले मातृत्वको व्याख्या गरेर हुन्छ मातृत्व बुझ्छ तपाईँ हामी मातृत्व बुझ्छौँ मातृत्व त त्यसले बुझ्या हुन्छ जसले बच्चा पाउँछ र उसले दुध चुसाउँछ त्यस कारणले गर्दाखेरि यिनी सबै वाह्यात हुन् यिनी अचेत मान्छेहरूको कुरा हुन् त्यस कारणले गर्दाखेरि उनलाई जे पढाइएको छ उनले त्यही भनिदिएका छन् र यिनको दोष होइन त्यो अज्ञानताको चाहिँ नतिजा हो यिनको दोष होइन जान्छ देख्छ जस्तो यहाँबाट गएको मान्छेले होला उसले के पढाएको हुन्छ भने पैसा नै थप छोक थोको एउटा चाहिँ यस्तो पुस्ताले अलिकति चाहिँ तपाईँको त्यसप्रति झुकाव राख्ने एउटा त बुझ्दै नबुझिकन बोलिरहेको छ पढेको भरमा पढाइएको भरमा दोस्रो चाहिँ यसले कुन कुनबाट भनिरहेको छ हुन्छ भने जस्तो पश्चिमा साहित्यले पश्चिमा शिक्षाले के पढायो पैसा नै सब थोको पैसाका अगाडि केही पनि छैन पैसाका अगाडि आमा बाउ पनि छैनन् समाज पनि छैन परिवार पनि छैन देश पनि छैन हैन पैसा नै जिन्दगी हो त्यो पढा छ बजारवाद भने त्यो हैन अथवा अहिलेको शिक्षा प्रणाली त्यही हो त्यति बुझेको मान्छेले के गर्छ भन्छ भने अलिकति जस्तो यहाँ चाहिँ पैसा छैन हैन किन नहुने वातावरण बनाइदिए हामीसँग सबै हुँदा हुँदै पनि केही गर्न नपाउने वातावरण यहाँ बनाए र उहाँ जान्छ पैसा अलिकति कमाछ यो सत्य हो तर उसको जिन्दगी कस्तो छ त्यस बापत उसले के मूल्य चुक्ता गर्नु पर्यो के मूल्य चुक्ता गर्नु पर्यो उसले गर्नु परेको छ ऊ यहाँबाट चाहिँ मास्टर डिग्री गरेर गएको छ उहाँ टोइलेट सोर्छ उहाँ सडक सोर्छ सफा गर्छ उहाँ चाहिँ बगैँचामा फलफुल टिप्ने चाहिँ धन्दा गरी बसिया छ कसैले होटेलमा बसेर चाहिँ अन्डरग्राउन्ड चाहिँ कोठाभित्र बसेर चाहिँ अन्डा फोर्छ होइन नास्ता बनाउने अन्डा फोर्छ भनेपछि उसले चाहिँ आफ्नो जिन्दगी त गुमायो त्यो एउटा मेसिनको रूपमा पहिलो कुरो त्यो एउटा मेसिनको रूपमा होइन जहाँ परिवार छैन जहाँ आनन्द छैन जहाँ सुख छैन जहाँ आफ्नो मन छैन आफ्नोपन छैन जहाँ आफ्नो परिवेश छैन केही पनि छैन बिल्कुल एउटा चाहिँ पूर्जाको रूपमा मेसिनको रूपमा काम गरिरहेको छ पैसाको निम्ति उसँग जिन्दगी नै छैन जिन्दगी चाहिँ गुमाएर जिन्दगी बन्दगीमा राखेर जिन्दगी भने के हो जिन्दगी अर्कै चिज हो जिन्दगी भनेको आनन्द हो जिन्दगी बन्दगीमा राखेर रा ऊ पैसाको निम्ति चाहिँ मेसिन बनिरहेको छ उसले त्यो बुझिरहेको छैन किन बुझिरहेको छैन त भन्छ भने उसले के पढेको छ पैसा नै सब थोक हो पैसा नै जिन्दगी हो उसले पश्चिमाले त्यही पढाएको छ यहाँको शिक्षा प्रणाली त्यही पढाएको छ त्यस्तै मैले होइन जब त्यस्तै जिन्दगी बिताउनु छ भने होइन किन मानवीय जिन्दगीको कुरा हार्ने किन मान्छेको कुरा हार्ने त्यो त पशुभन्दा पनि तलगिरी हो जब एउटा पूर्जाभन्दा बाँकी रहेन मान्छे एउटा कलपूर्जाभन्दा जब इन्जिनभन्दा चाहिँ तपाईँको मेसिनभन्दा छुट्टै भिन्न रहेन भनेपछि किन चाहिँ मानवीय जिन्दगीका कुरा गर्ने किन चाहिँ तपाईँको मानवताका कुरा गर्ने त मूल्य के हो जीवनको मूल्य के हो त्यो मान्छेले बुझिरहेको छैन किन बुझ्न दिएको छैन किन उसलाई कजाउनु छ नि श्रम शोषण गरेर जस्तो यहाँ मास्टर डिग्री मैले भने नि यहाँ पिएचडी गरे मान्छेलाई त्यहाँ त पिएचडी अनुसारको जागिर त दिन्न उसले त्यस्तो पढाइरहेछ
त्यस्तो व्यवहार गरिरहेछ। यहाँको पिएचडी गरेको मान्छेले, यहाँको सांसद र मन्त्री भएको मान्छे तपाईँ जानुहोस्, उहाँ चाहिँ तपाईँको सडक साफ गरेर बसिरहेछ होइन, तर बुझ्दैन मेरो जिन्दगी म कसरी गुजारिरहेको छु उसले चाहिँ बुझ्दैन। यिनी मान्छेका समस्या हुन्। यिनी समस्या कहाँबाट आए, दुई कोणबाट आइरहेछ। एउटा त राज्य व्यवस्था प्रणालीलाई जुन गलत ढङ्गले बुझ्यो नि, त्यो गलत बुझाइले गर्दाखेरि त्यो पश्चिमी जगतलाई यिनले आदर्श मानिरहेछन्, किन बुझाइ नै खराब छ। र उनीहरूले चाहिँ नेपालीहरूलाई अथवा कमजोर राष्ट्रहरूलाई गुलामको रूपमा गुलाम उत्पादन गरिराखेका छ, गुलाम उत्पादन गरिरहेको छ। एउटा चाहिँ व्यवस्था प्रणालीले जे वातावरण बनाएको छ त्यसको उपज हो, र दोस्रो शिक्षा प्रणालीले जस्तो जनशक्ति उत्पादन गरिरहेको छ त्यसको नतिजा हो। बस तर एक दिन यो मान्छेले बुझ्छ, एक दिन यो मान्छेले बुझ्छ। जति लोकतन्त्र लोकतन्त्र गीत गाए पनि, जति गीत गाए पनि मान्छे त के हो भन्छ भने, या त रुसी सेनामै गएर मरिरहेछ, या युक्रेनी सेनामै मरिरहेछ, या इन्डियन सेनामै मरिरहेछ, या ब्रिटिस सेनामै मरिरहेछ, या त चाहिँ तपाईँको अरब जगतको मरुभूमिमा चाहिँ तपाईँको ज्यान फालिरहेछ होइन, चाहे दुबई मलेसिया भन्नुहोस्। जिन्दगी के हो त, त्यही हो जिन्दगी होइन। पैसा नै सब थोक हुन्थ्यो भने, पैसामै सबै आनन्द मात्रै हुन्थ्यो, अरू मूल्य मान्यता केही हुनु भने त मान्छे त सुखी हुनु पर्ने नि। यो सब यहाँबाट पलायन भएर त मान्छे त सुखी हुनु पर्ने नि। मान्छे किन दुःखी छ यही चिज बुझिरहेको छ नि मान्छेले। त्यस कारणले यो सबै बहसमा अब हामी जानुपर्ने बेला आयो भन्ने चाहिँ मलाई लाग्छ। हस्, आजकै हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु। हजुर, धन्यवाद हजुरलाई। Himal Online TV